शिक्षा स्वास्थ्य रोजगार र पूर्वाधार नमस्कार यो हो कार्यक्रम स्थानीय सरकार नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान म प्रह्लाद चन्द्र घिमिरी देशमा संघीयता लागू भएसँगै तीनवटा सरकार अहिले आफ्नो काम गरिरहेका छन् स्थानीय सरकार प्रदेश सरकार अनि संघ सरकार या भनौँ केन्द्र सरकारले संविधान कार्यान्वयन सँगसँगै विकास निर्माणका कामहरू अगाडि बढाइरहेका छन् भौतिक पूर्वाधारको विकास गर्नुपर्ने आवश्यकता देशमा छ खास गरी कानुन निर्माण लगायतका कुराकानी छन् जनता लामो समय जनप्रतिनिधि विहीन भएका थिए देश जनप्रतिनिधि विहीन भएको थियो त्यो अवस्थामा आएका जनप्रतिनिधिहरूसँग स्थानीयको आकाङ्क्षा पनि बढी छ तर कहीँ कतै नियम कानुन र बजेटकै कारण जनताका इच्छा आकाङ्क्षा पुरा गर्न सकिने हो या होइन भन्ने प्रश्न चिन्ह यति बेला खडा भएको छ अनि संघीयताको जग कार्यान्वयनका लागि जग हाल्नका निमित्त यति बेला नेतृत्वमा रहनुभएका सरकार प्रमुखहरूले कस्तो खालको नियम कानुन बनाउनुहुन्छ र संघीयताले के साँच्चै सुखी नेपाली अनि समृद्ध नेपाल बन्न सकिन्छ या सकिँदैन त्यसका लागि रोडम्याप कसरी तयार भइरहेको छ अन्य विषयवस्तु कार्यक्रम स्थानीय सरकारमा हामी बहस गर्ने गर्छौँ आज अर्घखाँची जिल्लाको पाणिनी गाउँपालिकाको विषयमा रहेर हामी कुराकानी गर्ने जमर्को गरिरहेका छौँ हामीसँग गाउँपालिका प्रमुख अच्युत गौतम हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अर्घखाँचीको पाणिनी एउटा पाणिनीको तपभूमि यहाँहरू निर्वाचित भएको पनि 16-17 महिना भयो कस्तो छ अवस्था समग्रमा अवस्था राम्रै छ हामीहरू कामको सिलसिलामा जनतालाई समृद्धि दिने कुरामा अगाडि बढिरहेका छौँ र हामी गति के पिकअप लिँदैछ हामीहरू राजनीतिक क्रान्ति 7 सालदेखि हामी 68 लगभग 7 दशक लामो क्रान्तिपछि नेपालले जनताको आत्मा नेपाली आफै निर्माण गरेको संविधान हातमा परेको छ अब यो संविधान को कार्यान्वयन गर्ने पक्षमा एउटा तहमा हामी छौँ त्यो कार्यान्वयन गर्ने दायित्व हाम्रो हो अब हामी अरूलाई दोष लगाएर अब सबै समृद्धिका कुरा गर्दा सबै कुरा गरेर मात्रै हुने अवस्था छैन त्यो तहमा जनताले हामीलाई पठाएका छन् र पठाउनु भएको छ र त्यो तिन तहको सरकार छँदैछ अब तिन तहको सरकारमा हामी स्थानीय तहले पाउनुपर्ने गर्नुपर्ने कामहरू हामी आफै गरौँ त्यो गरिसकेपछि मात्र हामी प्रदेश र केन्द्रलाई हात उठाउँ र औँला ठडाउँ तर न कि अहिले देखेको छु म हामीहरू सबै ठाउँमा माथि मात्रै चाहिँ गरेर उसलाई ठडाउने आफ्नो कर्तव्य पुरा नगर्ने जुन बानी छ त्यसले हाम्रो देश बिग्रेको चाहियो हामी आफू गर्नुपर्छ र आफू गरिसकेपछि जनताले मेरो पक्षमा उसलाई ठडाउन नसकौँ स्थानीय सरकारको सरकार प्रमुखको नाताले माथि गएर औँला ठड्याउनेहरूका लागि तपाईँले सचेतना दिनुपर्ने आवश्यकता छ नेपाली समाजमा आज त्यो सरकार प्रमुख या तपाईँको टिमले कसरी पाणिनी गाउँपालिकामा सुरुवात गर्नुभएको छ हामी पाणिनी गाउँपालिका जनताले ठुला इच्छा आकाङ्क्षा उठेर राख्नुभयो हामी सपनाहरू चाहिँ गरेर अन्त धेरै पनि बाँड्यौँ होला हिजो चाहिँ तर हामी पाणिनी गाउँपालिकामा निर्वाचित हुँदै गर्दा धेरै सपना बाँडेनौँ हामी जो सपना बाँड्दै गर्दा जनताको न्यूनतम आवश्यकता के हो यहाँ के गर्दा हाम्रो चाहिँ पछाडि सिराई रोक्न सकिन्छ यहाँको शिक्षा स्वास्थ्य सुधार्न सकिन्छ यहाँका समृद्धि बढाउन सकिन्छ र यो गाउँमा पहाडमा हामीहरूलाई स्थापित जनतालाई राख्न सक्छौँ र जुन शिक्षित वर्ग एउटा वर्ग छ त्यो वर्ग सहरतिर पलान हुने विदेशतिर पलान हुनेछ त्यो चाहिँ कुराहरू हामी सधैँ भाषणमा गऱ्यौँ चुनावको बेलामा सधैँ युवालाई स्वरोजगार दिने विदेशीका युवाहरूलाई गाउँमा राख्ने कुरा गऱ्यौँ तर व्यवहारमा कुनै सरकार पनि गएको देखिएन सरकार जाँदै गर्दा पनि व्यक्तिको इच्छाले चाहिँ गएर बिग्रेको देखियो त्यसले गर्दा हामी अब चाहिँ व्यवहारमै गर्नुपर्छ स्थानीय सरकार प्रमुख हामी भइसकेपछि ती जनताहरूलाई यहाँ राख्ने दायित्व अब हाम्रो काँधमा आएको छ तिनलाई राख्नुको लागि युवाहरूलाई यहाँ राख्न र हामीसँग सँगै देशको विकास गर्नको लागि राख्ने कुरामा हामी कसरी जान सक्छौँ भन्ने कुरामा हामी लाग्यौँ र कृषि र हामीको लाई अगाडि नबढाउँदासम्म र पशुपालन क्षेत्र कृषिलाई अगाडि बढाउने पर्यटनलाई अगाडि बढाउने शिक्षा र स्वास्थ्यमा चाहिँ सुधार गर्दै जाने काममा हामी अगाडि बढेका छौँ र यहाँ भएको दिदीबहिनीहरू महिलाहरूले जुन सधैँ पछाडि पर्नुभएको छ उहाँका समस्याहरूलाई हामी सम्बोधन गर्ने हामीहरू ठुला कुराभन्दा पनि साना कुराबाट हामी अगाडि जाउँ ठुला कुराले गाउँमा प्रभाव धेरै पारेको हुँदै देखिँदैन गाउँमा चाहिँ हामीलाई विकास गर्नका लागि सपना चाहिँ देख्न पाइन्छ भन्ने खालको एउटा बहस पनि छ सबैभरि सपना देखेर अब विपना कहिले देख्ने हामी सपना देख्ने भन्दा पनि हामी विपना नै देखाउँछौँ जनतालाई सपना देखाउने होइन विपना देखाउने हो जनतालाई हिँड्न सधैँ कति सपना बाँड्ने सपना बाँडेर मात्रै पुग्दैन हामी सिङ्गापुरका कुरा गऱ्यौँ हामी स्विजरल्यान्डका कुरा गरौँ हामी चाहिँ धेरै कुराहरू बाहिर विदेशका कुरा गऱ्यौँ तर हामी आफू किन बन्न सकेनौँ मैले गर्नुपर्ने कर्तव्य के हो म चाहिँ पाणिनी गाउँपालिका अध्यक्ष हुँदै गर्दा मेरो कर्तव्य र काम के छ म त्यो ठाउँमा पुगिनँ म गर्न सकिनँ त्यसपछि मलाई प्रदेशका सामु सभासदहरूलाई मुख्यमन्त्रीलाई र केन्द्रका सङ्घीय सांसदहरू र प्रधानमन्त्रीलाई भन्ने काम हो म आफू चाहिँ कर्तव्य पुरा कहिले नगर्ने तर सधैँ उसलाई गाली गर्ने हामी जति तलबाट माथि गाली गरिदियौँ हामी चाहिँ गाली गर्दै
बढ्दै जाँदा हामी म चाहिँ गर जनताको प्रतिनिधि हो म जनताको प्रतिनिधि हिजो एउटा दलबाट आएको छु त्यो स्वाभाविक हो म त्यो दलप्रति जवाबदेही र हुनैपर्छ तर पनि हुनै पर्दा आजको दिनमा असारको 14 गते पछि निर्वाचन भएर आइसकेपछि म समग्र जनताको नेतृत्व गर्छु अभिव्यक्त गर्न सक्छु भनेर आएको छु मैले अब अरूलाई दोष लाएर अरूलाई गाली गरेर मलाई फलो पार्टीले काम गर्न दिएन भनेर चाहिँ हुँदैन मलाई सम्पूर्ण अधिकार चाहिँ जनताले चाहिँ काम गर्न पाइसकेपछि म आफू काम गर्ने हो अरूसँग मिलाएर लिएर जाने हो मैले यो सबभन्दा नराम्रो देखेको देशमा एउटाले अर्कोलाई गाली गर्ने प्रतिपक्षलाई गाली गर्ने सरकार सत्ता पक्षबाट पनि प्रतिपक्ष हो जस्तो भूमिका म आफै खेल्न थाल्ने के हुन्छ त्यो ठाउँमा चाहिँ देशमा के मन्त्रीहरूले प्रधानमन्त्रीजीहरूले सम्म चाहिँ जुन भाषाहरू देखेका छन् ती भाषाहरू चाहिँ हामीहरू बोल्नु हुँदैन म जनताको प्रतिनिधित्व हुँ मैले सबै जनतालाई चाहिँ समन्वय लिएर जान सक्नुपर्छ र जनताको चाहिँ समन्वय गर्नु सक्नुपर्छ मलाई पनि मेरो विरोध गर्ने चाहिँ पाणी गाउँपालिकामा अरू हुनुहुन्छ मलाई चाहिँ त्यो सचेतना हो जसले मलाई चाहिँ गएर सचेतना गराउँछ जसले मलाई मलाई त्यो फराउँछ म सच्ची नै मौका आउँछु मैले राम्रो काम गर्न सक्छु अन्यथा सधैँभरि मेरो हाई सधैँ गर्नुभयो भने म कहिले अगाडि बढ्न सक्दिनँ सधैँभरि सपना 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 त हामी चुनावभन्दा अगाडि सपना देखायौँ सपना बाँड्यौँ सधैँ हामी हाम्रो घोषणापत्रमा ल्यायौँ अब त्यो सपना कति पर्सेन्ट पुरा गऱ्यौँ त प्रत्येक दिन प्रत्येक घन्टा जनतालाई हामी जवाब दिनुपर्छ नभए त्यो घोडापत्रको चाहिँ अर्थ छैन जनता अब चाहिँ साह्रै चाहिँ गएर शिक्षित हुनुभएको छ सबै जागरुक हुनुभएको छ जनताले सबैलाई चिन्न सक्नुहुन्छ त्यसले गर्दा अब सपनाका कुरा मात्र नगरौँ मैले अब प्रत्येक घन्टा कति काम गरेँ प्रत्येक दिन कति काम गरेँ मेरो लक्ष्य कति हो यो 5 वर्षको लक्ष्य म यति गर्न सक्छु भनेर गर्नुपर्छ तर काम नगर्ने सधैँ अरूलाई दोष लाएर अरूसँग लडेर हामी चाहिँ पुग्न सक्छौँ हामी सबै मिलेर काम गर्न सक्नुपर्छ मिलेर लान सक्यौँ सबैको एकता एकबद्धता भएर लग्यौँ मात्रै समृद्धि मान्न सक्छ नाइमिन यो कुरामा मात्रै गरेर अरूलाई गाली गरेर यो वर्षौँ बितायौँ 70 वर्ष बितायौँ अब फेरि 70 वर्ष कसको लागि बिताउने हिजो राणाकालमा बनेका चाहिँ गएर राम्रा सपनाहरू चाहिँ गएर हामी भएका भवनहरू राम्रा छन् तर हामी पछि बौद्ध आइसके बनाएकाहरू चाहिँ भवनहरू भत्किसके हिजो राजा महेन्द्रले पूर्व पश्चिम राजाहरू बनाउनु भयो त्यही बिबीलाई चाहिँ अथवा अब जस्तो गर्नुभयो तर त्यति बेला सबैको ठाउँमा आफ्नो ठाउँमा छ विशेष जस्तो राजनेता यो देशमा जन्मिन सक्दैन तर पनि तानासाही भए पनि राजा महेन्द्रले गरेका 2-3 कामहरू पूर्व पश्चिम राजमार्ग हामी बनाउन सक्नु तर हामी अहिले आएका दलका नेताहरूले हामी शेरबहादुर मार्ग प्रचण्ड पथ मार्ग हामी केपी ओली मार्ग नयाँ रूपमा कहिले बनायौँ पूर्व पश्चिम राजमार्गलाई मैले राजमार्गलाई चाहिँ पूर्व पश्चिम मार्ग चाहिँ हामी बहादुर गऱ्यौँ राजा पृथ्वीनारायण शाहले चाहिँ गरेर एकजोड गरेको मुलुकमा पृथ्वीनारायण शाहका शालिग तोड्दैमा यो देश चाहिँ गरेर राजा फालेको हुँदैन राजाले भन्दा राम्रो काम गर्न सक्नु पऱ्यो पृथ्वीनारायण शाहभन्दा हामीले राम्रो काम गर्नु पऱ्यो क्षमता जनप्रतिनिधिहरूसँग हाम्रा सरकार प्रमुखहरू छ आज देख्नुहुन्छ तपाईँ उहाँहरूले निस्वार्थ सोचेर आइचिम्म गरेर गर्नुभयो चाहिँ म देख्छु तर उहाँहरूले चाहिँ सबै राजनीतिक दलको पछाडि आफ्नो स्वार्थको पछाडि आफ्ना चाहिँ गुन्डाहरूको चुल्ठे मुन्डीको पछाडि लाग्नुभयो भने त्यो क्षमता चाहिँ राख्नुहुन्छ आइचिम्म गरेर गर्न सक्नुपर्छ र हामी आँखा बन्द गर्दै काम गर्नुपर्छ जनताको को लागि न्याय दिनको लागि त्यहाँ गर्न सकिन्छ मेरो मेरो पार्टीमा भोलि भोट आउँछ आउँदैन म भोलि अध्यक्ष बन्छु भन्दैन म भोलि प्रधानमन्त्री बन्छु भन्दैन मेरो भोलि प्रधानमन्त्री जानियो कि भनेर जुन चाहिँ गएर विदेशसँग गुहार माग्दै विदेशमा जाने एकजना चाहिँ गएर आफै पार्टी चाहिँ गएर मिलाउनु जाने फुटाउँदै जाने गरिसकेपछि यो देश चाहिँ बन्दैन आज चाहिँ म गएर गर्नैपर्छ 5 वर्ष म कुनै दलको लागि भन्दा पनि सम्पूर्ण देशको र जनताको लागि म काम गर्न आएको र जनतालाई काम गर्दा जो पनि पर्न सक्छ आफ्नो घरको पनि पर्न सक्छ सबैलाई चाहिँ पाहा लगाएर जनतालाई सब मेरा घरका एउटै घरका परिवारहरूमा जान सक्यो मात्र गर्न सक्नु नभएको चाहिँ होइन तर उहाँहरूमा क्षमताभन्दा पनि राजनीतिप्रति दलप्रति बढी जवाबदेही र वफादार बन्नु हो केन्द्र सरकार प्रदेश सरकारहरू र स्थानीय सरकारहरू छन् ती सबै एउटै बाटोमा हिँडिरहेछन् तर पाणिनि गाउँपालिकाको र त्यो सरकारको प्रमुख म चाहिँ फरक बाटो हिँडिरहेछु भन्ने हो फरक बाटो होइन म चाहिँ त्यसो पनि भन्दिनँ मैले चाहिँ सबै सरकारहरू हुनुभएको छ मेरा पनि कमजोरी हुनसक्छन् त्यो कुरामा मलाई औला ठहराउने जनताको अधिकार छ सबै सल्लाह दिनु नै पर्छ तर सबै सँगै हिँडौँ सल्लाहले हिँडौँ अब केन्द्र सरकार एउटा पार्टीको प्रदेश सरकार अर्को पार्टीको स्थानीय सरकार अर्को पार्टी होइन यो सबै जनताको चाहिँ सरकार हो हामी तिनीहरूले जनताको सरकार हौँ भनेर अनुमति दिलाउनु चाहिँ कर्तव्य स्थानीय सभादेखि वडादेखि वडा सदस्यदेखि केन्द्रको चाहिँ राष्ट्रपतिसम्मले हामी जनताका प्रतिनिधि भनेर देखाउन जबसम्म सक्दैनौँ तबसम्म समृद्धिका कुरा आउँदैन समृद्धि गर्न सबै मिल्नुपर्छ सबैले त्याग गर्नुपर्छ हामी कोरियाले चाहिँ 20 वर्ष 25 वर्ष त्याग गरेको एउटा पुस्ताले त्यहाँ त्यति बेला बच्चा बच्ची जन्माउनु चाहिँ गएर बिर्सियो हामी त्यति त्याग गऱ्यौँ तर हामीहरू गफ गर्न कुरा गर्न ठुली गर्छौँ हामीहरू राजनीति भाषण मञ्च पायौँ भने विषय प्रसङ्ग एउटातिर छ काम चाहिँ अर्कोतिर गर्छौँ सधैँ भाषणकीमा गर्ने हो कुन विषयमा गर्ने हो सबै कुरा चाहिँ गरेर एउटा शिक्षा सङ्घहरूसँग त्यो ठाउँमा लिएर गएर अरू कुरा पनि जोड्छौँ हामी अरू चाहिँ गएर स्वास्थ्यको छ भने अरू जोड्छौँ हामी जुन माहौ त्यो ठाउँमा छौँ टपिङ हामी अब राजनीति गर्ने मान्छेहरूले सम्बन्धित निकायमा सम्बन्धित काममा जिम्मा छौँ त्यसमा जोड दिएर जानुपर्छ अन्यथा सबैभरि भाषण गर्ने ताली पड्काउने र चाहिँ गएर म त क्या बोले नि आज भनेर भन्ने त्यसको चाहिँ गएर पछि काम चाहिँ नदेखाउने हामी काम देखाउनुपर्छ त्यो ठाउँमा आएका छौँ त्यसले गर्दाखेरि अब हामी अरूलाई दोष लाएर होइन हामी आफै चाहिँ काम गरेर अरूलाई देखाउन सक्नुपर्छ र बल्ल समृद्धि बन्छ समृद्धिका नारा लगाएर सपना देखाएर मात्रै हुँदैन सपना देखेर चाहिँ गएर नदेखि पनि राम्रो काम गरेका हुन्छ सब सपना चाहिँ गएर विपन्नमा देखाउने हाम्रो कर्तव्य हो अब जनताले सपना देख्ने हामीले विपन्न देखाउने कुरो अब चाहिँ विपन्नमा देखाउनका लागि अझै जस्तो
पानी नै गाउँपालिकामा मलाई लाग्छ अहिले केन्द्र सरकारले बजेट दिइरहेको छ, निशर्त रूपमा या प्रदेशले केही बजेट दिएको छ, तपाईँहरू सञ्चालन गरिरहनु भएको छ। हामी अब आफ्नो स्रोत साधन परिचालन गरेर, किनकि स्वायत्त सरकार हो, आफ्ना स्रोत साधन परिचालन गरेर कहिलेसम्म हामी आफ्नो सरकार आफै सञ्चालन गर्न सकौँला? अब हामीहरू स्रोत साधन सबै हाम्रो हो, म हामी भन्छु केन्द्र सरकारले दिएको, प्रदेश सरकारले दिएको, सबै भनिएको छ। आफ्नो दैनिक मात्री उठा तेरो आन्तरिक स्रोत भन्छ, आन्तरिक स्रोत हामी प्रत्येकचोटि कर्तिरहेका छौँ। पानी गाउँपालिका मान्छेहरू सबै चिज काम गर्दा, हामी यातायात मेहनतदेखि लिएर कपडा लाउँदादेखि खानादेखि गर्दाखेरि हामी त्यो राजस्व त तिरेका छौँ नि। त्यो राजस्व त सङ्घीय मामलामा सङ्घीय सरकारमा जान्छ त, त्यो पनि हाम्रो आन्तरिक त हो नि। या के बनेको छ भने तैँले उठाएको कर मात्रै तेरो आन्तरिक हो भन्ने जुन सोच छ त्यो गलत हो। हामीहरूले प्रत्येकचोटि पानी गाउँपालिकामा भएका टोटल चिजमा आएका सबै जनता जनता तिरेको कर, त्यो सङ्घीय र प्रदेश सरकारमा गएर हामीसँग आएको, त्यो पनि आन्तरिक हो, आन्तरिक उठाएको पनि आन्तरिक हो, त्यो सबैलाई हामीले सदुपयोग गर्ने हो। त्यसलाई उच्चतम रूपबाट जनतालाई प्रतिफल हुने हिसाबले काम गर्ने हो, जनप्रतिनिधिको हितभन्दा पनि जनताको हितमा काम गर्ने हो। हामीहरू पानीलाई समृद्धि बनाउने कुरामा पर्यटनको हिसाबमा हाम्रो पानी तपोभूमिमा पाणिनि ऋषिले तपस्या गरेको ठाउँ, हाम्रो व्याकरणको चाहिँ उत्पादन गरेको ठाउँ, त्यो त्यस्तो स्थिति ठाउँ हामीसँग छ, त्यसलाई हामी विकास गर्दै जाने हो। दुर्वासा ऋषिले तपस्या गरेको दुर्वासा गुफा सहितको हाम्रो त्यो ठाउँ छ, रमणीय ठाउँ छ, पर्यटक हिसाबले चाहिँ गरेर धार्मिक पर्यटक हिसाबले गर्न सक्छौँ। सँगै त्यो ठाउँमा हाम्रो महाभारतको लेखमा जडीबुटीलाई चाहिँ गरेर राम्रोसँग बनाउन सक्छौँ। हामीहरू तेजपत्ताहरू लगाउने काम सुरु गरिसकेका छौँ, 2 लाख तेजपत्ता चाहिँ गरेर यो वर्ष लाग्यो, गएको वर्ष 1 लाख लाग्यो, 3 लाख रुपियाँ 3 लाख तेजपत्ता हामीको बिरुवा वृक्षारोपण गऱ्यौँ, 20,000 हामी दाँते उखर लगाएका छौँ। सँगै त्यो जल वनलाई पनि हामी सदुपयोग गरेर त्यसलाई आन्तरिक पर्यटन भित्राउने र बाह्य पर्यटन भित्राउने, धार्मिक पर्यटन हिसाबले अगाडि बढ्ने कुरामा हामी लागेका छौँ। सँगै कृषिलाई पनि बढी जोड दिएर हामी अगाडि बढ्ने कुरामा लागेका छौँ र जनतालाई सम्भावनाको कुरा गराउनु, जस्तो पर्यटनमा चाहिँ पाणिनि दुर्भाषाको जुन खालको कुराकानी गर्नुभयो, पर्यटन भित्राउन सक्ने आधारहरूको, कृषिको विषयमा मलाई लाग्छ कृषि चाहिँ सम्भावना भएको ठाउँ हो पाणिनि। आफै पनि तपाईँको कृषि फर्म छ, तपाईँ कृषिमा व्यवसायहरू गरिरहनु भएको छ, सम्भावना चाहिँ के हुनसक्छ? हामी त्यहाँबाट निर्यात गरेर दीर्घकालीन रूपमा पाणिनिमा सञ्चालनका निमित्त, त्यहाँका जनतालाई सुखी बनाउनका निमित्त हामीले दीर्घकालीन योजनाहरू के बनाउन सक्छौँ? त्यसका लागि आज आधार तयार गर्नुपर्ने तपाईँसँग त्यो खालको चुनौती, त्यो खालको जिम्मेवारी पनि छ। यसमा सही कुरा सुन्नुभयो र म बढी चाहिँ गरेर यसमा बढी जोड पनि दिएको छु र सधैँ मैले प्रदेश सरकारसँग सङ्घीयमा काममा भएका सांसदहरूसँग र मेरो यो अब यो टेलिभिजन मार्फत पनि यो कुरा उहाँसम्म पुगोस्। हामीहरू कृषिलाई नबढाउँदासम्म, कृषिमा लगानी नगर्दासम्म र पर्यटनमा जोड नदिँदासम्म र जलविद्युतमा हाम्रा भएका जोड नदिँदासम्म यो हामी समुन्नत नेपाल, सुखी नेपाली भनेर चाहिँ गरेर परिकल्पना गर्न पनि सक्दैनौँ, त्यतिरमा लाग्नु पऱ्यो। हामीहरू भनिरहेका छौँ हिजो चुनावभन्दा पहिला सधैँ भारतलाई गाली गरेर सत्तामा पुग्ने राजनीतिक दलहरूले आज आँखा खोल्न जरुरी छ। हाम्रा कृषिमा उत्पादन भएका चिजहरू इन्डियाबाट रोक लगाउँछ, हामीसँग भएका अदुवाहरू बाहिर पठाउन सक्दैनौँ, हाम्रोसँग भएका चियापत्तीहरूलाई अझ बढी कर लगाउँछ, तर हामीसँग उत्पादन गरेर जति बेला टमाटरहरू हामी बन्दाहरू आलुहरू उत्पादन गर्छौँ त्यो भारतबाट कम भन्सारमा नेपाल भित्र्याउने जुन प्रक्रिया छ त्यसले गर्दा किसानहरू विस्थापित हुने अवस्थामा पुगिसकेका छन्। त्यो एउटा जटिल विद्राल अवस्था छ। नेपाल सरकारको नीतिमा जुन उत्पादन नेपालमा गर्न सक्छौँ ती गर्न सक्ने उत्पादन गर्न सक्ने चिजलाई आयातमा चाहिँ गएर धेरै ठुलो मात्रामा धेरै पर्सेन्टमा चाहिँ गएर कर लगाउँ, उत्पादन नहुने चिजलाई कर घटाउँ, हामीहरू चाहिँ गएर तरकारी उत्पादन गर्न सक्छौँ, हामीहरू धान खाद्यान्न बाली उत्पादन गर्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ। तर मैले देखेको हामीसँग सधैँ आयात गरेर अब हामी समृद्ध बन्न सक्दैनौँ। 200 रुपियाँको पर्ने कुरा चाहिँ गर बरु 400 नेपालमै उत्पादन गरेर पऱ्यो भने त्यो चाहिँ पैसा यहीँ रहन्छ। हामी पर्यटनको ठाउँमा अगाडि बढ्न सक्छौँ, पाणिनिमा दुर्वासा र पाणिनिको चाहिँ गएर गुफालाई पाणिनि तपोभूमिद्वार दुर्वासा गुफामा लिएर जान सक्छौँ। पाणिनि गाउँपालिका आजको मितिसम्म दैनिक रूपमा 35,000 हाम्रो अन्डा उत्पादन गरेर हामी बाहिर निर्यात गरिरहेका छौँ। वर्षको 80-90 करोडको चाहिँ गरेर कुखुराको मासु उत्पादन गरेर बाहिर पठाउँछौँ। दैनिक 3,000 लिटर दुध हामी निर्यात गरिरहेका छौँ। त्यो ठाउँमा हामी छुर्पी उद्योग पनि छ। सँगै मैले एउटा देखेको अप्ठ्यारो, हामी बहुराष्ट्रिय कम्पनीको रूपमा अमूल कम्पनीलाई भित्राउँ भनेर गर्व गरिरहेका छौँ, छाती फुलाइरहेका छौँ। नेपाली जनताले लगानी गर्न सक्छन्, बहुराष्ट्रिय कम्पनी इन्डियाको लगानी यहाँ ल्याउनु पर्ने अवस्था छैन, नेपालीसँग प्रशस्त पैसा छ, नेपालीहरूले नै एउटा कम्पनी खोलेर कमसेकम दुधको यहाँ राम्रो गर्ने पनि हुन्थ्यो। हाम्रो लगानी अर्घाँचीमा 45-46 रुपियाँ लगानी दुधको प्रति लिटर परेको छ। त्यो सँगसँगै कपिलवस्तुमा 38 रुपियाँमा हुन्छ,
त्यो भारतमा 28 रुपियाँमा प्रति लिटर दुध उत्पादन अमूलले गर्छ, विश्वको 18% दुध उत्पादन गर्ने राष्ट्र भारत हो, त्यो सँगसँगै 18%को 80% दुध उत्पादन गर्ने अमूल कम्पनी हो। त्यो अमूल कम्पनीलाई नेपाल भित्राइसकेपछि 28 रुपियाँको दुध र हाम्रो 46 रुपियाँको दुधले कम्पिटिसन गर्न सक्छ सक्दैन, त्यसले गर्दा त्यो चाहिँ गएर रोग लाउनै पर्छ। यति बेलासम्म सरकारले रोग लागेको अवस्था छ। कृषि मन्त्रीलाई मैले बढी बढी धन्यवाद विशेष आभार व्यक्त गर्न चाहन्छु, यो निरन्तरताको लागि पनि अनुरोध गर्न चाहन्छु। हामीहरू उत्पादन जे जे गर्न सक्छौँ, बाँझा बारीहरू चाहिँ गएर जहाँ चाहिँ गएर हामीले उत्पादन मुखमा लैजाउँ, निर्यात चाहिँ गरेर चाहिँ हामीलाई रोकौँ, हामी आयात गर्न सिकौँ र निर्यात गर्न सक्यौँ भने पनि थोरै महँगो नेपालको उत्पादन गर्दा भयो भने केही फरक पर्दैन। त्यो उत्पादन त्यो पैसा हाम्रो नेपालमै रहन्छ, हामी बाहिरबाट लिएर आएर पैसा बाहिर पठाएर हामी समृद्धि बन्न सक्दैनौँ। कृषिको कुरामा विशेष ध्यान दिउँ र विभिन्नबाट जुन भारतबाट आउने चाहिँ जुन छ गएका चिजहरू बढी विषादी भएका चिजहरूलाई हाम्रो रोग नरोक्ने, तर हाम्रा चाहिँ गएर राम्रा चिजहरू रोक्ने जुन छ, हामीलाई डब्लुटिओ लाग्ने भारतलाई नलाग्ने यो अवस्थाले चाहिँ गएर अब चाहिँ चल्दैन। हामीहरू सधैँ चाहिँ गएर भारतका कुरा जसरी हामी राष्ट्रवादी बनेर भारतको विरोध गरेर भोट ल्यायौँ, त्यो सपना सङ्घीय सरकारमा बस्नेले, प्रदेश सरकारमा बस्ने र स्थानीय सरकारमा बस्नेले पनि सोध्न जरुरी छ। हिजो के बोल्यौँ, कसको चाहिँ गएर कुरा गर्दा जनताले मत दिए, हिजो चाहिँ गएर भारतलाई गाली गर्दै जाँदा जनताले मन पराएर भोट दिएका हुन्, त्यो मतको चाहिँ गएर खेर मैले पनि फाल्नु हुँदैन, केन्द्र र प्रदेशमा बस्नेले फाल्नु हुँदैन। सबै मिलौँ, तपाईँ हामी सबै मिलेर गरौँ र पाणिनि गाउँपालिकामा गर्व गर्न चाहन्छु। मेरो उत्पादन मैले पाणिनि गाउँपालिकाले नेपाल सरकारलाई सङ्घीय सरकारलाई प्रदेश सरकारलाई कति उत्पादन गरेर दिनुपर्ने हो, मलाई चाहिँ गएर च्यालेन्ज दिनुहोस् र मलाई टार्गेट दिनुहोस्, त्यसको बिक्रीको प्रबन्ध पनि प्रदेश केन्द्र सरकार गरोस्, म त्यति मिठो गरेर पुऱ्याउन तयार छु, म पुऱ्याउँछु। आज 3,000 लिटर दुध आज प्रत्येक दिन उठाएको छु, एक वर्षपछि मलाई 6,000 दिनुहोस्, तर त्यसको बिक्रीको प्रबन्ध गर्नुहोस्, 6,000 पुऱ्याउनु मेरो ग्यारेन्टी हो। मैले 10 करोडको चाहिँ वर्षमा पाणिनि गाउँपालिकाले सुन्तला बिक्री गर्छ, नेपालकै नम्बरमा सुन्तला छ, तपाईँहरूलाई मैले अहिले सुन्तला आज लाएर आज फल्दैन, 6 वर्षभित्रमा त्यसको 10 को 20 गर्ने मेरो ग्यारेन्टी हो, त्यो गर्न सक्छु, तर त्यसको बिक्रीको प्रबन्ध हुनु पऱ्यो, उचित पैसा हुनु पऱ्यो। हामी 3,000 अन्डा बेचिरहेका छौँ, हामी चाहिँ गएर 60,000 दैनिक अन्डा बेच्न सक्छौँ, हामी 80 करोडको चाहिँ गएर मासु उत्पादन गरेर बाहिर पठाएका छौँ, म चाहिँ गएर 1 अरबभन्दा 1.5 अरबको पैसा चाहिँ गएर मासु मैले 2 वर्षभित्रमा पुऱ्याउन सक्छु, त्यो गर्ने कुरा तर बिक्रीको ग्यारेन्टी भएन भने उत्पादन लागत उठेन भने त्यसले गर्दा गाह्रो हुन्छ। हामी कृषि क्षेत्रमा तरकारीमा पनि हामी राम्रो गरेका छौँ, युवाहरू त्यहाँ चाहिँ लाग्नु भएको छ, म आफै पनि कृषक भएको छु, मसँग 22 टनल पनि लागेको छु, सँगै मसँग ब्रोयर अर्को ब्रोयलर सँगै लेयर्स कुखुरा पालेको छु, मैले पनि 4,000 चाहिँ लेयर्सहरू छन्, राम्रै छ र कमाइ हुन्छ, तर कहिले चाहिँ 3,000 रुपियाँ पर्छ, कहिले 1,100 रुपियाँ पर्छ, यो कहाँबाट भएको छ, कहिले 3,000 अन्डाको चाहिँ गरेर रेट पर्ने, कहिले 1,100 पर्ने, त्यो हामीले खोज्न जरुरी छ। तिनै काममा हामी लाग्यौँ भने जनताहरू त्यो ठाउँमा प्रतिफल हामीले लिएर लगानी गर्दा म यति कमाउन सक्छु भन्ने चाहिँ डाटा भयो भने जनता किसानलाई राख्न सक्छौँ। हामीसँग व्यावसायिक रूपमा पाणिनि गाउँपालिकामा 3,500 मान्छेहरू कृषिमा लाग्नु भएको छ, तिनीहरूलाई मेरो चिन्ता अब ती 3,500 मान्छेलाई पहिला स्थापित गराइरहने र त्यसमा थप गर्ने हो। हामी बढी थप्दै जाँदा स्थापित हुन सक्नु भएन र फेरि विदेशमा लान जानु भने गाह्रो चाहिँ अवस्था हुनु जस्तो। अझ सर यहाँले भनिरहेको कुराले केन्द्र सरकार प्रदेश सरकारले पुस अप गरिदियो भने तपाईँकै पालामा या 5 वर्षभित्रैमै पाणिनि गाउँपालिका आफैमा आत्मनिर्भर भएर निर्यात गरेर आफ्नो सरकार सञ्चालनका निमित्त त्यो क्षमता राख्छ भन्ने हो। आत्मनिर्भर त हामी खाद्यान्नमा थोरै नभएको अवस्था चाहिँ हो, अरू चाहिँ सबै कुरामा हामी आत्मनिर्भर मात्रै नभएर निर्यात गरिरहेका छौँ। नेपाल सरकारले हामीलाई दिएको टार्गेट हामीलाई दिन सक्नु पऱ्यो, पाणिनि गाउँपालिकाले त्यो टार्गेट मिट गर्न तयार छ, त्यो सक्षम छ र मेरा जनताहरू चाहिँ मिहिनेती हुनुहुन्छ, सब जनता सबै जनताकोले मिहिनेत गर्नाले त्यहाँका सबै राजनीतिक दलहरू हामी अझै पनि मिल राम्रैसँग मिलेरै काम गरेका छौँ, हाम्रो एकता राम्रो छ, जनताहरूले हामीलाई सहयोग गर्नुभएको छ र जनतालाई माथिबाट उकास्ने काम हामी लाग्छौँ। मेरो आशय मात्रै कहाँ हो भने हामी उत्पादन गर्दा म आज टनलमा उत्पादन गरेको टमाटर 23 रुपियाँ पर्छ, तर त्यो चाहिँ बुटोल पुऱ्याउँदा मेरो चाहिँ भाडा सेट गर्दा 70 रुपियाँ पर्छ, तर आज म 20 रुपियाँ बेचिरहेको अवस्था छ। हामी ब्रोयलर कुखुरा बेच्दै गर्दा हाम्रो 150 रुपियाँ लगानी लाग्छ, 140 बेच्नुपर्ने अवस्था छ। हामी चाहिँ दुधको उत्पादन हाम्रो 45-46 रुपियाँ पर्छ, कहिले 44 पर्ने कहिले 50 पर्ने अवस्था छ। त्यही भएर यसको अवस्था अर्थ मैले भन्न खोजेको नाफा हेरी चाहिएको होइन, अब चाहिँ त्यो उत्पादन गरेको चिज म यतिमा किन्न सक्छु र यो बजार व्यवस्था गर्न सक्छु भन्ने कुरामा हामी लागौँ। हामी भएका चाहिँ गरौँ 77 जिल्लामा इन्डियाले कुन ठाउँमा के उत्पादन छ, कहाँ कहाँ के छ भनेर हेरिरहेको छ, हाम्रो उत्पादन भएको बेलामा उसले टार्गेट गरेर यहाँ नेपालमा पठाइदिन्छ र भाउ घटाउँछ, नेपालमा सिद्धिएको अवस्थामा उसले फेरि भाउ बढाउँछ, त्यो अवस्थामा हामी चाहिँ जाउँ। हामी सधैँ अरूलाई गाली गरेर मात्रै पुग्दैन, अब हामी प्रत्येक वडामा प्रत्येक टोलमा प्रत्येक गाउँमा चाहिँ गएर हाम्रो के उत्पादन छ त्यो काम व्यवस्थापन गर्न सकिन्छ र हामी आयातलाई जसरी भए पनि प्रतिस्थापन गरौँ। आयातमा एक वर्ष चाहिँ गएर दुःख भएर के हुँदैन, एक दुई वर्ष हामी दुःख गरौँ कष्ट भोगौँ र बल्ल हाम्रा भएका बाँझाहरू घडेरीमा गएका छन्, हाम्रा युवाहरू चाहिँ गएर घडेरी मात्रै बेच्न थाले, ती कृषि योग्यहरू चाहिँ जग्गाहरू कम हुँदै गए, खानेमुख बढ्दैछन्, भएका जग्गाहरू घट्दैछन्, अब त्यो थोरै जग्गाबाट धेरै उत्पादन
कसरी गर्ने हो, हामी निर्यात चाहिँ गरेर जुन गर्ने ठाउँमा हामी आयात किन गर्दैछौँ, हामी धान बढी उत्पादन गर्न सक्छौँ, हामी तरकारी बढी उत्पादन गर्न सक्छौँ, हामी दुध उत्पादन गर्न सक्छौँ, हामी अन्डा उत्पादन गर्न सक्छौँ, मासु उत्पादन गर्न सक्छौँ, त्यो गर्दा ती कुरामा हामी बढी ध्यान नदिने, तर सस्तो पर्छ भन्ने नाममा व्यापारीलाई पनि लिएर गएर इन्डियाबाट लिएर आएर डब्लुटिओले चाहिँ खान्छ भन्ने सबैभरि चाहिँ काम गर्ने कुरामा कहिल्यै समृद्ध नेपाल बन्न सक्दैन। हाम्रा यिनी डब्लुटिओ अर्को त्यो इन्ज के टी हुन् चाहिँ गरेर आवश्यकता छैन। जनताको आवश्यकता के हो, जनताको परिपूर्ति गर्दा के गर्दा समृद्ध बन्न सकिन्छ, जनताले उत्पादन गरेको लागत कसरी आउन सक्छ भन्ने कुरामा सोचौँ। हामीले विश्वले के भन्छौँ भने हामी अहिले चाहिँ गएर यो अमेरिकी राष्ट्रपतिले चाइनाबाट जाने चिजमा धेरै कुरामा चाहिँ कर बढाउन सक्ने, त्यसलाई उसलाई पनि लाग्यो त्यसलाई, तर हामीलाई चाहिँ बढाउन नसक्ने, हाम्रा उत्पादन हुँदैन, गाडी चाहिँ उत्पादन गर्न सक्दैन, भएका गाडी उत्पादन भएका गाडी बन्द गर्छौँ, त्यसमा 250% कर लगाउँछौँ। हाम्रोमा उत्पादन गर्छ तरकारीहरू, हाम्रोमा उत्पादन गर्छ धान र चामल तेलहरू उत्पादन गर्न सक्छौँ, त्यसमा भन्सार लाउँदैनौँ। हामी कुन ठाउँमा छौँ हेरौँ, उत्पादन गर्ने चिजमा हामी बन्द गरौँ। र हाम्रो चाहिँ एउटा निर्यात गर्दा गत वर्ष 80 रुपियाँ परेको पर्ने अवस्थामा भयो भने किसानलाई जुन हाम्रो अदुवा लगाउँछन्, अर्को वर्ष त भाउ पर्छ भने किसान लगाउँछ, अर्को वर्ष फेरि भाउ 6 रुपियाँमा झारिदिन्छ, किसान कहाँ पुग्छ? जनतालाई हामी विदेशीमा भूमिमा पठाएका छौँ, अहिले दुध चाहिँ गएर भुइँ घोल्डिएर हुने अवस्था आउन सक्छ पछि, त्यसले गर्दा हामी धेरै कुरामा सोध्न गम्भीर छ। म माथि मात्रै दोष लगाउँदिनँ, हामी पनि गर्नुपर्छ, सबै मिलेर गर्ने हो। भाडेल गाउँपालिकाले गर्नुपर्ने के हो, म गाउँपालिका अध्यक्ष हुँदै गर्दा स्थानीय सरकार प्रमुख हुँदै गर्दा मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ, त्यो कुरा गर्ने कुरामा म अगाडि बढेर लागौँ। र यस्तो अझै 4 वर्ष हाम्रो लगभग कुनै 4 वर्षको समय अवधि छ, समय अवधिभित्र अझै पनि मेरा जनताहरू सबै, म जनताको सामूहिक प्रतिनिधि हुँ, दलप्रति गरेको चाहिँ गरेर को म उत्तरदायी हुनैपर्छ र हुन्छु पनि, र दलले ल्याएका समृद्धि गर्नै भनेर हामी सबै दल आएका छन्। सबैले कसैले नराम्रो गर्छु भन्दैन, सामान्य अहिले त मान्छे धेरै दलहरूले, तर पछिल्लो समय कहिलेकाहीँ त्यस्तो खालको कन्डिसन पनि देखिन्छ, फलानु चाहिँ राम्रो हो, उसले चाहिँ काम गर्न सक्ने क्षमता पनि छ, तर फलानु पार्टीमा भएकै कारण त्यो पार्टीको सिद्धान्त नीति अनुसार चाहिँ उसलाई काम गर्न दिइएन। कतिपय तपाईँकै पार्टीमा पनि या अर्को कुनै अब कुनै पनि पार्टीमा पनि राम्रो काम गर्नेहरूलाई त्यहीँ पार्टीभित्र खुट्टा तान्ने प्रवृत्ति पनि देखिन्छ, यसले पनि फेरि काम गर्नका लागि अवरोधहरू सृजना हुने, अनि हाम्रो मूल म्यान्डेट जुन छ, जुन खालको हाम्रो लक्ष्य छ त्यसमा मिट गर्न नसकिने अवस्था पनि आउन सक्छ। अहिले र तपाईँहरूको कुरामा म सहमत छु, म डेमोक्रेटिक भए पनि कहिलेकाहीँ मलाई लाग्छ अब पार्टीभित्र पनि धनबाद धनबाद सबै पार्टीमा छ, सबैभित्र यसरी चलिरहेको छ। अब पार्टीको सभापति पार्टीको अध्यक्ष पनि त्यहाँका गाउँबाट भएका जनताहरूले चाहिँ भोटिङ गरेर पठाउनु पर्ने अवस्था आएको छ। हामीहरू चाहिँ सम्पूर्ण जनताले, म अनि क्षेत्रीय सभापति पनि छु, म क्षेत्रीय सभापति हुँदा मलाई चाहिँ क्रियाशील सदस्य सबैले भोट हाल्नुपर्छ, अन्यथा एउटा चाहिँ प्रतिनिधि मात्र भोट हालेर हामी आएका हौँ। एउटा वडाबाट हिजोको गाविसबाट 11-12 जना 12 जना आउनुहुन्थ्यो, उहाँहरूले भोट दिएर मलाई चाहिँ सभापति हुनुहुन्थ्यो, तर पछाडि भएका प्रत्येक वडामा भएका 150-200 क्रियाशील सदस्यहरूले पनि भोट हाल्ने अवस्था चाहिँ क्षेत्रीय सभापति लाग्नुपर्छ। केन्द्रीय सभापति दिएर लिएर गएर महामन्त्रीहरूसँगलाई पनि प्रत्येक भोट अवस्था चाहिँ गाउँबाट भोटिङ गर्ने अवस्था हुनुपर्छ, प्रत्यक्ष पार्टीमा प्रत्यक्ष खालको निर्वाचित हुनुपर्ने अवस्था आएको छ। नभए चाहिँ सबैहरू चाहिँ गएर एउटा गुलामी गर्ने, सधैँभरि उहाँहरूले चाहिँ आफ्ना चाहिँ गएर गुट बनाउने, त्यो सधैँ गुट हुन्छ, फरक विचार पनि हुनसक्छ, एउटा सिद्धान्त हो तर भित्र गुट पनि हुन्छ, त गुट नभए मान्छे तानासा पनि बन्न सक्छ। तर जनताले प्रत्यक्ष गरेर निर्वाचित गरेर म पनि गरेको मेरो पार्टीमा हुन थाल्यो भने अलिकति यो धनबाद धनबाद चलिदेखि यो ढन्ड दलले पनि बिहारेको छ, त्यसो गरिरहँदाखेरि मैले सबैलाई आफ्नो आरोप लगाउनु खोजेको त होइन, केही कुराहरू त्यसमा पनि म पनि त्यसमा पनि मिसिन सक्छु, सक्दिनँ भन्नु सक्दैन, तर सक्छौँ हामी, सबैलाई अरूलाई दोहोऱ्याउनु हुँदैन, हामी चाहिँ सच्याउने हामी हो, गर्नेहरू कसैले होइन, कोही माथिबाट आउँदैन, सपनामा सच्याएर पुग्दैन, सपना देखेर मात्रै हुँदैन, अब विपनामा ल्याउनुलाई हामी पार्टीदेखि सबै ठाउँमा मेरो घरदेखि मेरो परिवारदेखि मेरो पार्टीदेखि मेरो सङ्गठनदेखि मेरो गाउँपालिकादेखि सबै केन्द्रसम्म सबै ठाउँमा हामीले आफै सच्याउने हो। यो ठाउँमा मेरो चाहिँ गएर आदरणीय चाहिँ सभापति शेरबहादुर दाई आएर दहिवारसम्म बनाइदिनुहुन्छ पार्टी हुँदा, म चाहिँ पालिका प्रमुख हुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी ओली आएर चाहिँ गएर जम्मै गरिदिनुहुन्छ भनेर हामी सोच्यौँ भने हुँदैन। आफ्नो ठाउँमा आफ्नो कर्तव्य पुरा गरौँ, देशप्रतिको समर्पण चाहिँ गरेर राम्रोसँग गरौँ, जे बनेर आयौँ जनताको समाज सेवा गर्न भनेर आयौँ त्योतिर लागौँ, आफ्नो सेवा गर्ने भए चाहिँ व्यवसायमा लागौँ, अरू अरू काममा लागौँ, तर यो ठाउँमा राजनीतिमा आइसकेपछि यसलाई व्यवसाय या पेसा नबनाऊ, यसलाई समाज सेवाको चाहिँ गरेर भावले जाउँ, राजनीतिमा गर्दाखेरि आँचिम्म गरेर सबै जनतालाई एक नाचले हेर्न थाल्यो भने अवश्य पनि सकिन्छ। त्यो कुरामा कोही गर्न सके कोही सकेन भन्ने कुरामा तपाईँको कुरामा केही सत्यता छ, तपाईँ मेन्टरहरू सबै तपाईँहरू जान्नुभएको हुन्छ, त्यसलाई तपाईँहरूकै यो टेलिभिजन मार्फत पत्रकारिता मार्फत यसलाई अन्त्य गर्दै पनि जानुपर्छ। गाउँपालिकामा भौतिक पूर्वाधार धेरै बनाउनु पर्नेछ होला सायद, मैले अध्ययन गरे अनुसार अर्घ खाँचेका हरेक ओडासम्म चाहिँ सडक पुगेको छ,
तर स्तर उन्नति लगायतका जसरी अघि तपाईँले भन्नुभयो ती उत्पादनहरू आत्मनिर्भर भएर निर्यात गर्नका लागि पनि सडक सञ्जालको स्तर उन्नति हुन जरुरी छ. अन्य शिक्षा स्वास्थ्य लगायतका कुराहरू, कृषि नै मूल कुरा हो, कृषिले नै समृद्ध दिन सक्छ, पर्यटनले नै समृद्ध दिन सक्छ भनिरहँदाखेरि पनि त्यही किसिमको शिक्षा त्यो ठाउँमा आवश्यक पर्छ. त्यसको विषयमा पनि बहसहरू भइरहेछन्, कसरी सोच्नु भएको छ? हामीहरू धेरै अगाडि बढिसकेका छौँ कृषिको क्षेत्रमा, सँगै शिक्षा क्षेत्रमा अगाडि बढिरहेका छौँ. यातायातको कुरा गर्ने हो भने हामीसँग ढोरपाटन बाटो हामी पाणिनी गाउँपालिका बिचबाट छिरेर जान्छ, फास्ट ट्र्याक बाटो हाम्रो पाल्पा तम्बासान त्यो पनि भएको छ, हामी घुम्टी पाल्पा भनेर भन्ने एउटा चाहिँ बाटो छ त्यो पनि मेन बाटो हामीसँग सँगै छ, हाम्रो भन्ज्याङ डाँडाकटरी बाटो छ, है ती चारवटा बाटाहरूलाई हामी दुईवटा बाटोलाई हामी पाणिनी गाउँपालिका र प्रदेशसहित मिलेर गरेका छौँ भने दुईवटा बाटो केन्द्रबाट भइरहेको छ. स्वास्थ्य र शिक्षाको क्षेत्रमा हेर्ने शिक्षामा हामी धेरै अगाडि छौँ. हाम्रो यस्तो ठाउँ हो जुन पाणिनी गाउँपालिका पश्चिमाञ्चलकै पहिलो नमुना विद्यालय, सबभन्दा पुरानो पश्चिमाञ्चलकै पहिलो विद्यालय, र हामी 2069 सालमा म अध्यक्षै भएर हिरक महोत्सव मनाएँ, राष्ट्रपति पनि त्यति बेला लिएर गएको थिएँ. 1971 दलान शिक्षा हुँदै 1994 विधिवत स्कुल सञ्चालन भयो. हामीसँग त्यो विद्यालयमा कृषि प्राविधिक शिक्षा छ, हामीसँग सती नेटामा पनि एउटा प्राविधिक शिक्षा सँगै छ, अहिले पाणिनी बहुप्राविधिक शिक्षालय भनेर हामी वडा नम्बर 7 चिवेकमा सञ्चालन गरेका छौँ. उसमा सँगै संस्कृत शिक्षा पनि हरियो संस्कृत पाठशाला भनेर उत्तर मध्यमाञ्चल प्रायोगिक ठाउँ छ. हामीसँग 54 विद्यालय मध्येमा 16 विद्यालय माध्यमिक तह भनेर छन् भने अरू आधारभूत तहमा छन्. हामी नमुना विद्यालय रूपमा सञ्चालन गर्ने भनेर पाणिनी गाउँपालिकाले लगानी गरिसकेको छ. जस्तो कृषि सम्भावना हो, पर्यटन सम्भावना हो भने त्यो खालको शिक्षा दिनका निमित्त त्यहाँ आवश्यकता छ. त्यसका लागि हामीले प्रयास के गरिरहेछौँ? हामी त्यही शिक्षा दिनको लागि नै प्राविधिक कृषिको लागि हरियो संस्कृतमा तथा साधारण प्राविधिक माध्यमिक विद्यालयमा 9-12 प्राविधिक शिक्षा सञ्चालन गरेर कृषि सम्बन्धीमा चलाइरहेका छौँ. सँगै हाम्रो सती नेटाको शिवमदन माध्यमिक विद्यालयमा डिप्लोमाको कृषि प्राविधिक विषय पढाइ हुन्छ. सँगै फेरि हाम्रो वन विज्ञानको डिप्लोमा भनेर फरेस्टी इन डिप्लोमा र सिभिल इन्जिनियरिङ इन डिप्लोमा भनेर अहिले बहुप्राविधिक शिक्षालय चिमेक पाणिनी गाउँपालिका वडा नम्बर 7 यो वर्षदेखि सञ्चालन हुँदैछ. त्यसले गर्दा कृषिको क्षेत्रमा हामी त्यो चाहिँ लागेका छौँ. पर्यटनको क्षेत्रमा हामी गुरुजना बनाएर यो वर्ष लाग्दैछौँ. सडकको क्षेत्रमा हामी स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर काम गर्दैछौँ. प्रत्येक घर एक घर एक धाराको पानी बनाएर मेरो अब 3 वर्षभित्रमा प्रत्येक घरमा पानी पुऱ्याएर महिला दिदीबहिनीहरूलाई बढी यो चाहिँ हुन्छ, र स्वास्थ्य शिक्षासहित सबै कुरालाई अहिले पानीले प्रभाव पार्छ. प्रत्येक घरमा पानी पुऱ्याउने लक्ष्य राख्न गएका छौँ. खेर गएको जङ्गलमा हामी चाहिँ त्यसलाई पर्यटकको हिसाबले तेजपत्ता र सँगै ओखर लगाएर आमदानीको स्रोत बढाउने कुरामा लागेका छौँ. सँगै हामी स्वास्थ्यमा प्रत्येक टोलमा चाहिँ गएर स्वास्थ्य इकाइ खोलेर अगाडि बढेका छौँ भने भएकालाई ल्याब सहितको बर्थिङ सेन्टर नयाँ सञ्चालन गरेर एम्बुलेन्स सेवा सञ्चालन गरेर हामी अगाडि बढ्ने कुरामा अगाडि छौँ. यी कुराहरू गर्दै जाँदा हामीहरू एकैचोटि चाहिँ पुग्दैन, फड्को मार्दैछौँ. बाटाहरू प्रत्येक टोलमा पुगेका छन्, अब आशावादी हुनुहुन्छ? आशावादी छु. हुन त अहिलेको संविधानले स्थानीय सरकारमा प्रतिपक्षको परिकल्पना गरेको चाहिँ छैन, तर व्यवहार त स्थायी सरकार छ केन्द्र प्रदेश हरेक ठाउँमा. तपाईँभन्दा फरक पार्टीबाट अहिले नेतृत्व गरिरहनु भएको छ, कहीँ कतै म फरक पार्टीको नेतृत्व गरेर सरकार प्रमुख भइरहँदाखेरि हाम्रोमा पठाउने बजेट चाहिँ अलिकति सरकारले चाहिँ दुईवटा दृष्टि हेरेको हो कि भन्ने खालको नेपाली कङ्ग्रेसबाट आएका साथीहरूले चाहिँ त्यो खालको कुराहरू गर्नुहुन्छ. पाणिनीमा बजेटको अवस्था कस्तो छ भन्दा अगाडि अहिले, अनि योजनाहरू चाहिँ के छन्? योजनाहरू भन्दा हाम्रोमा बजेट चाहिँ सबै ठाउँमा घटेको छ, मेरोमा पनि घटेको छ. म तथ्यपरक कुरा गर्नुपर्छ, मेरोमा कति आयो कति कम गयो भन्ने कुरा म बोल्न सक्दिनँ, तर कम चाहिँ सबैबाट चुकोमा छ. पाणिनी गाउँपालिका नेपाली कङ्ग्रेसले त्यति गर्दा हाम्रो स्थानीय तह केन्द्रीय सरकार विपक्षी दलले जितेको अवस्था हो. त्यो ठाउँमा स्वाभाविक आफ्नो चाहिँ जुन ठाउँमा बढी छ त्यो ठाउँमा पार्नुभएको होला. त्यो ठाउँमा भर्सक भएर सबै जनता चाहिँ हाम्रा हुन्, अब सबै समान हिसाबले हेर्नुहोस्। अब तपाईँहरू पनि 4 वर्ष हो, राम्रै गर्नुभयो भने 4 वर्ष होइन तपाईँ धेरै वर्ष भन्न सक्नुहुन्छ. नभए यस्तै अन्याय चाहिँ गरेर अन्त पनि आफ्नोमा मात्रै जित्ने र अरूले कङ्ग्रेसलाई भोट हालेको ठाउँमा बजेट पार्नु भएन भने तपाईँहरूको जनताले त्यति बेला हैसियत देखाइदिन्छन्, मैले त्योभन्दा बढी चाहिँ भन्दिनँ. र सँगै अब अलिकति देखेको स्थानीय सरकारलाई जुन ठाउँमा भएका ठाउँमा अहिले चाहिँ शिक्षालाई गृह मन्त्रालय अन्तर्गत राखेको छ, त्यो ठुलो विरोधको रूपमा छ मलाई गरेको छु. शिक्षा सम्बन्ध इकाइ भनेर जिल्ला प्रशासन कार्यालय अन्तर्गत सिडिओको मातहतमा राखेको छ, त्यो चाहिँ जिल्ला शिक्षा समितिको सभापति अध्यक्ष चाहिँ गरेर जिल्ला समन्वय समितिको अध्यक्ष हुने हुँदा उहाँको मार्फतमा जिल्ला समन्वय समिति मार्फत राख्नुपर्नेमा अब शिक्षा कार्यालय पनि सिडिओमा राख्दै जाँदा सरकारप्रति प्रश्न चाहिँ उठाएको छु मैले.
यो चाहिँ राम्रो पक्ष देखेको छैन. खै मलाई लागेको नियम बनाउँदै जाने भएका पर्दै कार्यालय फेरि खोल्दै जाने समन्वय नगर्ने मेरो गाउँपालिकामा काम गर्दै आउँदा चाहिँ हामीसँग सल्लाह नगर्ने बजेट हाम्रो एक नम्बर दुई नम्बर तिन नम्बर प्राथमिकता के हुन् त्यो कुरामा सङ्घीय सरकार र प्रदेश सरकारले वास्ता नगर्ने हाम्रो पुच्छारमा भएका र गाउँपालिकाले अनुमोदन नगरेका कुरामा बजेट हाल्ने जुन काम भएको छ यो वर्षलाई हामी चाहिँ गर्थ्यौँ कुरा हामी के भन्दैनौँ. आगामी वर्ष हामी सरकार प्रमुख हुँदा मेरो गाउँमा काम गर्दै जाँदा उहाँहरूले चाहिँ गएर हाम्रो प्राथमिकता रहेकोलाई मात्रै राख्नुपर्छ. अन्यथा राख्नुभयो भने हामी कार्यान्वयन गर्ने कुरामा स्थानीय सरकारले अवरोध गर्न पनि सक्छ. हामी त्यो स्तरमा उठ्नुपर्छ र उहाँहरूले जुन चाहिँ गरेर नीति निर्माण बनाउने कुरामा सबै ठाउँमा चाहिँ गएर प्रदेशले चाहिँ गएर ह्यान्डलिङ गर्ने केन्द्रले ह्यान्डलिङ गर्ने र सबै चाहिँ गएर हस्तक्षेप गर्ने भूमिका स्थानीय सरकारमा काङ्ग्रेसहरू कुरो जितेको छ द्वितीय बहुमत हाम्रोमा छ प्रदेश सरकार हाम्रो जम्मै छ यी सबै स्थानीय तर्फलाई अधिकार दिनुभन्दा अब चाहिँ हामीबाट काम गर्नुपर्छ भनेर जुन उहाँहरूले रसी लाउँदै हुनुहुन्छ त्यो रसी लाउनु भने त्यसले चाहिँ दुर्भाग्य हुनेछ. हिजोको संविधान 2072 जारी गर्दा जसरी गरेको छ त्यसको हुबहु कार्यान्वयन चाहिँ गर्ने दायित्व नेपाल सरकारको त्यो अन्तर्गत चल्ने दायित्व हाम्रो पनि हो. त्यसले गर्दा हामीलाई पिलेर हामीलाई चाहिँ गएर पछाडि पुऱ्याएर प्रदेश र केन्द्र हामी हुन खोज्यौँ भने हिजै दिएको भए हुन्थ्यो अधिकार प्रदेशलाई अधिकार हिजो दिएको भए हुन्थ्यो हामीलाई अधिकार हिजो कम दिएको भए हुन्थ्यो तर अधिकार दिने अहिले हामी बहुमतमा आयो दुई आयो भनेर जुन काट्ने परिवर्तन भएको छ जुन पेल्ने परिवर्तन भएको छ त्यो परिवर्तनमा हामी लाग्छौँ र स्थानीय सरकारको अवधारणा अन्तर्गत हाम्रो पानी गाउँपालिकामा हाम्रो अनुमति बिना अरूले चाहिँ बिचमा आउनु पाउँदैन सल्लाह गरेर आउनु पऱ्यो मिलेर जाउँ भन्न खोजिया तर उहाँ मिलन पेल्नुहुन्छ भने हामी पनि आउन चाहिँ दिँदैनौँ त्यो अवस्था चाहिँ हो. हस् समय सम्वादको लागि धन्यवाद. हवस् त दर्शक महानुभाव हामीले कुराकानी गऱ्यौँ अर्घखाँचीको पाणिनी गाउँपालिकाका प्रमुख अच्युत गौतम सरसँग रहेर हेरेर साथीहरू धेरै धेरै धन्यवाद छ. यो कार्यक्रमबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे भोजन पढ्छु. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.